सूर्य नेपाल प्रहरीले शुक्ला गण्डकी नगरपालिकालाई दमकल हस्तान्तरण गरेको छ। नगरभित्र हुन सक्ने सम्भावित आगोलागीको क्षति न्यूनीकरण गर्नका लागि नगरपालिकाले सूर्य नेपाल प्रहरीसँग अग्नि नियन्त्रक माग गरेको थियो। आइतबार सबै प्रक्रिया पूरा गरेर प्रहरीले नगरपालिकालाई दमकल सहित चाबी हस्तान्तरण गरेको हो। कम्पनीले सामाजिक उत्तरदायी कार्यक्रम अन्तर्गत रहेर नगरपालिकालाई दमकल हस्तान्तरण गरेको फ्याक्ट्री म्यानेजर बाबुराम कार्कीले बताए। साथै उनले शुक्ला गण्डकी नगरपालिकाका साथसाथै नजिकका पालिकालाई पनि उपयोग हुने हिसाबले दमकल हस्तान्तरण गरेको बताए। हामीले चाहिँ एउटा राम्रै काम गरेको जस्तो लाग्छ र यो शुक्ला गण्डकीले मात्र नभएर यहाँको नजिकैको भीमात र म्यागदीलाई पनि उपयोग होस् भन्ने हाम्रो उद्देश्य हो। सूर्य नेपालले दमकल हस्तान्तरण गरेसँगै नगरका जनताको सुरक्षाको लागि टेवा पुगेको नगर प्रमुख कृष्णराज पण्डितले बताए। यो विशेष गरेर हामीलाई शुक्ला गण्डकी नगरपालिका तथा यो क्षेत्रवासीलाई नै एउटा सुरक्षाको अनुभूति हुने गरेर भोलि विपद पर्द अनुभूति हुने गरेर बाटो नेत्र प्रदान गर्नुहुने सूर्य नेपाल यो शुक्ला गण्डकीमा अभाव खड्किएको मेसिन दमकल उपलब्ध गराइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। कुल 60 लाख लागतको BSVI भर्जनको उक्त दमकलको पानी भण्डारण क्षमता 4,000 लिटर रहेको कम्पनीका HR म्यानेजर अञ्जन दुवाडीले बताए। भारत स्टेज भन्ने हो, त्यसको अर्थ चाहिँ बिएसको अर्थ त्यो लाग्छ र त्यो इमिसन स्ट्यान्डर्डसँग हुन्छ र अहिले भारतले युज गरेको लेटेस्ट टेक्नोलोजीको आधारमा चाहिँ तपाईँको यो भइराखेको छ। सूर्य नेपाल प्रहरीले यसअघि पनि शुक्ला गण्डकी नगरपालिकाभित्र शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण लगायतका विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको छ। यसपटक दमकल सहयोग गरी जनताको समस्या समाधान गर्न थप टेवा पुर्याएको छ। शुक्ला न्यूजका लागि हरि खरेल, दुलेगौड़ा।